13 साटमा पदक विजेता नेपाली खेलाडीलाई सरकारले नगदसहित सम्मान गर्ने भएको छ। अभाव र असुविधाका बीच पनि नेपाली खेलाडीहरूले सागमा इतिहास कायम गरेका छन्। सागकै इतिहासमा धेरै स्वर्ण पदक जितेपछि सरकारले खेलाडीहरूलाई सम्मान स्वरूप नगद दिने घोषणा गरिएको हो। 13 सागमा स्वर्ण जित्ने खेलाडीलाई जनही 9 लाख, रजत विजेता खेलाडीलाई जनही 6 लाख र काँस्य विजेता खेलाडीले जनही 3 लाख रुपियाँ पाउने भएका हुन्। यस्तै एकभन्दा बढी स्वर्ण पदक जित्ने खेलाडीले 11 लाख रुपियाँ नगद पाउनेछन्। टिम इभेन्टमा स्वर्ण जित्ने टोलीका हरेक सदस्यलाई जनही 5 लाख रुपियाँ दिइनेछ। स्वर्ण पदक जित्ने खेलाडीका प्रशिक्षकले पनि 5 लाख रुपियाँ पाउनेछन्। बुधबार पदक विजेता खेलाडीलाई भेट्दै प्रधानमन्त्री केपी शर्मा ओलीले यस्तो घोषणा गरेका हुन्। ओलीले देशलाई माया गरेर देशका लागि खेल्न खेलाडीहरूलाई आग्रह गरेका छन्। प्रधानमन्त्री ओलीले खेलका पूर्वाधारहरू निर्माणमा पनि सरकारले विशेष ध्यान दिने बताएका छन्। यसपल्ट मैले यति सन्तुष्टि र यति खुसी फुटबल खेल्नु फुटबल अत्यन्त फास्ट खेल्नु पर्ने अत्यन्त फास्ट यसभन्दा यी जहिले हेर्दा पनि हाम्रा खेलाडीहरू पचास स्वर्ण जित्ने लक्ष्य राखेको नेपालले 51 स्वर्ण, 60 रजत र 95 काँस्य सहित कुल 206 पदक जित्न सफल भएको थियो। नेपालले अन्तर्राष्ट्रिय प्रतियोगितामा पहिलो पटक 51 स्वर्ण पदक जितेको हो। भारतले नेपालभन्दा बढी पदक जित्यो, तर देशको भूगोल र जनसङ्ख्याको अनुपातमा हेर्दा नेपाली खेलाडीको उपलब्धिलाई उम्दो थियो भन्न सकिन्छ। त्यसैले सबै खेलाडी बधाई र स्याबासीका पात्र भएका छन्। उनीहरूलाई राज्यले विशेष सम्मान गरेको छ। नेपाली खेलाडीहरूले अन्तर्राष्ट्रिय खेलमा राम्रो खेल प्रदर्शन गरिरहेको भए पनि खेलमा पूर्वाधारको विकास भने हुन सकेको देखिँदैन। त्यसैले नेपालको खेल क्षेत्रको विकासका लागि पूर्वाधारको विकासमा समेत ध्यान दिनुपर्ने राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव रमेश सिलवालको धारणा रहेको छ। सरकार ढुकुटीबाट खेलाडीहरूलाई पुरस्कृत गर्नु, अघि नै भनिसक्नु, इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट गर्नको निम्ति, कम्पिटिसनको निम्ति र सम्माननीय प्रधानमन्त्रीज्यूले भन्नुभयो काठमाडौँको 70 लाख बासिन्दा छन् अहिले बस्नु, हामी 16,000 रङ्गशालामा खेलाउनु पर्ने स्थिति छ। अब काठमाडौँमा कम्तीमा पनि 50,000 अटाउने रङ्गशाला सकिन्छ भने एउटा रङ्गशालाको अब त्यो सम्माननीय प्रधानमन्त्रीज्यूले पुरा गरिदिनुहुनेछ भन्ने म आशा गर्छु। प्रतियोगितामा सफल भएर पदक हात पार्ने मात्र होइन, खेल र प्रशिक्षणमा सहभागी सबै खेलाडी एवं प्रशिक्षकहरू बधाईका पात्र हुन्। अनेकौँ कमी र केही अनियमितताको आरोप लागे पनि 13 सागमा खेलाडीहरूको प्रदर्शन भने उत्कृष्ट रहेको थियो। खेल क्षेत्रको विकासका लागि पदक जित्दा मात्र सम्मान गर्ने भन्दा पनि खेलाडीहरूका लागि पर्याप्त पूर्वाधारको विकास गर्नु आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि केशव शर्मा, काठमाडौँ।